नमस्ते। आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेँ। आज चाहिँ मैले यो जुन बोट लिली प्लान्ट भनिन्छ एकदमै लाउनु पनि सजिलो अनि यसलाई चाहिँ अब एकदमै छिटो बढ्ने साथै अब यो चाहिँ एकदमै हेरचाह पनि एकदमै कम गर्नुपर्ने प्लान्ट चाहिँ लिएको छु। यो चाहिँ मेरो अब जुन पहिलाको हो यसलाई चाहिँ मैले अर्को भेराइटी पनि ल्याएको छु। यो चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु। यो पनि एकदमै राम्रो देखिने त्योभन्दा त मलाई त यो त एकदमै मन परेर चाहिँ मैले ल्याएको। अनि यो धेरै पनि भएको छैन। यस्ता दुईवटा चाहिँ बनाएको छु अनि यहाँबाट यसको फेदबाट चाहिँ नयाँ नयाँ आउँदैछ। नयाँ नयाँ अब यसमा प्लान्ट निस्किँदैछ। त्यसलाई पनि म जसरी अर्को प्लान्टलाई चाहिँ धेरै बनाएर राखेको छु त्यसलाई पनि यसलाई पनि म धेरै बनाउने चाहिँ इच्छा छ। यो चाहिँ एकदमै त्योभन्दा पनि अब प्याटर्नै प्याटर्न धर्कै धर्का भएको एकदमै राम्रो यो चाहिँ अब कलर छ अनि राम्रो देखिन्छ। त्यही भएर चाहिँ मैले आज तपाईँहरूलाई यो भेराइटी पनि मैले ल्याएको छु। अनि यसलाई पनि बोट लिली नै भनिन्छ। अनि तपाईँहरूलाई पनि अब कतिले अब यसको यो चाहिँ अलग प्लान्ट भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला। मलाई पनि सबै कुरा त थाहा हुँदैन। धेरै नै अब मैले गर्दै जाँदा त्यहाँ अब सिक्दै गएको कुराहरू नै तपाईँहरूलाई मैले सेयर गर्दै आएको छु। अन्त यो पनि एउटा बोट लिली प्लान्टमै आउँछ अनि यसलाई पनि लाउनु सजिलो। जस्तो अर्को जति केयर गर्नुपर्छ जति जे छ त्यसको अब त्यो तरिका एउटै नै हो, तर यसको कलर मात्रै अलग हो। अनि यो चाहिँ प्याटर्न घेरा घेरा भएकोले गर्दा त्योभन्दा पनि अझ सुन्दर देखिने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ मैले ल्याएको। धेरै भएको छैन, हेर्नुहोस् यसबाट चाहिँ अब सानो सानो प्लान्टहरू निस्किँदैछ। यसलाई पनि म अघि भनिहालेँ धेरै बनाएर राख्ने विचार छ। अनि यो चाहिँ एकदमै अब जसलाई चाहिँ प्लान्टहरू लाउनु एकदमै इच्छा हुन्छ तर अब टाइम अब नपाउनु समय नपाएकोले गर्दाखेरि चाहिँ प्लान्टहरू लाउनु सक्दैन उहाँहरूको लागि चाहिँ यो एकदमै राम्रो प्लान्ट हो। किनभने यसलाई चाहिँ यति साह्रो केयर अनि देखभाल गर्नुपर्ने चाहिँ प्लान्ट होइन। तपाईँहरूले एकपल्ट लगाइदिनुहोस् अनि यसलाई यति जुन अब कतिवटा प्लान्टहरू चाहिँ यति साह्रो केयर गर्नुपर्ने प्लान्टहरू छ त्योमध्ये अब यो चाहिँ लो मेन्टेनेन्स केयर पनि कम्ती गर्नुपर्ने प्लान्टहरूमा आउँछ। अनि तपाईँहरूकोमा अब जसको चाहिँ अब गार्डन गर्नेको इच्छा छ तर टाइम छैन भने चाहिँ यो प्लान्टलाई लाउनुहुन्छ। अनि जुन मेरो पहिलाको प्लान्ट पनि यो बोट लिली नै हो। अनि यो झन् अझ सुन्दर बोट लिलीकै यो अब अर्को भेराइटी हो, त्यो तपाईँहरूले लाउनु सक्नुहुन्छ। अनि यो चाहिँ अब यसको चाहिँ अब जहिले पनि यसलाई सार्नु सकिन्छ। जस्तै अब यस्ताबाट एउटा जुन सानो थुप्रो भएको हुन्छ त्यसले एउटा उखालेर अर्को प्लान्टमा लाउँदा कुनै पनि टाइम कुनै पनि मौसम कुनै पनि मन्थमा चाहिँ अब यो लाउन सकिन्छ। त्यो भएर चाहिँ यो तपाईँहरूले लाउनु सक्नुहुन्छ। अनि धेरै धेरै बनाएर राख्यो भने त किनकि साधारण प्लान्टहरूलाई पनि अब गमलामा लाउँदा एकदम राम्रो देखिन्छ। साथै अब धेरै बनाएर राख्यो भने त एकदमै राम्रो देखिने प्लान्ट यो हो। अनि तपाईँहरूले लाउनु सक्नुहुन्छ। आज चाहिँ मैले अब जुन मलाई मन परेको प्लान्ट साथै अब नयाँ यो भेराइटी भनेर चाहिँ तपाईँहरूलाई सेयर गरेको। के कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जो जो चाहिँ अब मेरो भिडियो नयाँ साथीहरूले हेर्नुहुँदैछ उहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे। बाई बाई।